राम्रो काम अनवरत गरिरहनुपर्छ, गर्दै जानुपर्छ। कसले के भन भन्ने कुरा होइन, कसैले भन्न सक्ला कस्तो लोभी रहेछ, यो देशमा त सुखै पाएको छ यसले, परलोकमा पनि सुख पाउन यस्ता यस्ता काम गरिरहेछ भनेर आरोप लगाइदिन्छ नि, के गर्ने। विजय मूर्तिजीले यो कामहरू गर्नुभएको छ, यो यहाँ जनताका लागि गरे हो र परलोक सपार्नका लागि गरे, अब के गर्नुहुन्छ, त्यो आरोप लगाइदियो भने के गर्नुहुन्छ। त्यस कारण परलोक कसैले देखेको छैन, परलोकका कुरा नगरौँ, तर यो लोक बनाउनुपर्छ स्वर्ग, यस लोकलाई बनाउनुपर्छ आनन्दमय समृद्ध बनाउनुपर्छ र सुखी जनतालाई बनाउनुपर्छ, देश समृद्ध होस् जनता सुखी होस्, यस देशको आधुनिकीकरण गर्नुपर्छ, यस देशको विकास गर्नुपर्छ। मेरो कुरा सुनेपछि यो मान्छेलाई सरकारमा पुग्न नदिन केही न केही उपाय गर्नै पर्छ भनेर थाल्छन्, किनभने यी कामहरू गर्नुको अर्थ उनीहरूको कारोबार बन्द हुन्छ। त्यस कारण केही मान्छेहरू त्यसको विरुद्धमा लाग्छन् फेरि, तर यो चिन्ताको विषय होइन। हामी कर्मण्येवाधिकार अस्ते भने जस्तै प्रतिफल के आउँछ भन्ने कुरा होइन, तपाईँले दान दिएपछि के प्रतिफल आउँछ, दान दिएपछि प्रतिफल होइन, प्रतिफलभन्दा सन्तुष्टि मिल्छ तपाईँलाई, आनन्द मिल्छ तपाईँलाई त्यसबाट। सेवा गरेपछि के प्रतिफल आउँछ, आनन्द मिल्छ त्यसबाट, सन्तोष मिल्छ त्यसबाट, त्यही हो प्राप्ति।